बडा बिजोग पो रहेछ झन् ल। 10 महिनाको बच्चा एकजना अस्मिता गुरुङ भन्ने आमाले छोडेर गएको बच्चा रहेछ र यहाँनिर 5-6 वर्षको भयो, उहाँको नागरिकता छैन। बिजोग अवस्थामा एकजना चौधरीनी आमाले पाल्नुभएको छ, आमा पनि बिजोग अवस्थामा छ, त्यस कारणले नागरिकता नभएको कारणले उहाँको मम्मी पनि कुवेत गएको खुलेको छ। त्यस छैन, त्यस कारणले यहाँ चाहिँ मोरङ जिल्लाको बेलबारी वार्ड नम्बर 7 यहाँनिर बिजोग छ, खोज्दै हुनुहुन्छ नि बच्चा, उहाँको न यता न उता छ। बेलबारी नगरपालिका वार्ड नम्बर 7 चाहिँ यहाँ चाहिँ कुपीमा खाना खाँदै हुनुहुन्छ। कुपी लाइन छैन दिदी, लाइन छैन, यही खानुहुन्छ। के नाम हो तपाईँको? बोल्दैन र आमाले हात समाइरा बसिरहेको छ, कति माया लाग्दो नि, हातमा समाइदिएको बच्चा हेर्दै हुन्छ। उहाँको मम्मीले 10 महिनामै छोडेर जानुभएको रहेछ, त्यस कारणले यहाँ विपत्त अवस्थामा चौधरी मम्मीले पालिराख्नुभएको छ। उहाँको मम्मी हामीलाई जानकारी अनुसार कुवेतमा दलालले पठाएको भन्ने कुराहरू आएको छ होइन, त्यस कारणले उहाँको मम्मी अस्मिता गुरुङ हो होइन, अस्मिता गुरुङ भन्ने खोलिएको छ। अनि अहिले ठुलो बच्चा भएको छ होइन, उहाँको जन्मदा त छैन, यो भिडियो सक्दो सेयर गरेर मम्मीसम्म पुऱ्याइदिनु होला। 10 महिनाको बच्चा छोडेर जानुभएको ठुलो भइसकेछ, 10 महिनाको मात्रै छोडेको होइन, यो भिडियो चाहिँ सम्पूर्ण नेपालीले सेयर गरिदिनु है। उहाँको मम्मीसम्म पुगोस् है यो भिडियो, कुवेतमा हुनुहुन्छ अथवा कहाँ कुन अवस्थामा हुनुहुन्छ उहाँको मम्मी, यहाँ सोद्धाखेरि के अरे बाबु तपाईँको नाम? शरद चौधरी भन्नुहुन्छ। तर चौधरी मम्मी बुढी मम्मीले पालेको रहेछ, तर बुढी मम्मी पनि उहाँको बुढी मम्मी पनि दैनिक अवस्था अब यहाँ देख, अब उहाँको नि अब पाल्ने अवस्था छैन बच्चालाई, छैन अब। अनि यस्तो हामीले 1 वर्षदेखि राशन पानी उहाँलाई चाहिँ हामीले नै गरिराखेको छ। अस्मिता गुरुङ पठाएको हो, आचार्य हो त्यो आमालाई सम्पर्कमा ल्याइदेऊ भन्न बाजे बोजू 3-4 पटक धरान पनि जानुभयो, कुवेत पठाएको रहेछ, कुवेत पठाएको अरे। हामीसँग उपमेयर पनि जोडिनु भएको छ, निलु नितु थापा कोइराला हुनुहुन्छ उपमेयर साहब। जस्तो यो बच्चाको बिजोग देखियो यहाँनिर, स्वयं आमाले भन्नुभयो मेरो बच्चा होइन कसैले छोडिदिएको भन्नुभयो, अब यो बच्चाको लागि यो बच्चाको भविष्यको सुनिश्चितको कुरा पनि आयो होइन, बच्चालाई चाहिँ आमा पनि खोज्ने कुरा आयो, आमालाई पनि खोज्ने कुरा आयो होइन, तर आमालाई खोज्नुभन्दा पनि बच्चाको भविष्य इम्पोर्टेन्ट हो। यो विषयमा चाहिँ अब राज्यले कसोसम्म सहयोग गर्न सक्छ? अब मैले चाहिँ आज फर्स्ट टाइमै हाम्रो यहाँको दिदी बहिनीहरूले फर्स्ट टाइमै भनेकोले फर्स्ट टाइम थाहा पाउँदैछु, आजै थाहा पाउँदैछु होइन, म अहिले त्यो अर्को बिरामी पनि अब यसको बारेमा चाहिँ अहिले टाइम भएकोले गर्दाखेरि बच्चाको पनि के कसो अब यो सबै कुरा त हामीले अब जानकारीको लागि छलफल पनि गर्नुपर्छ, छलफल गरेर अब उसको आमा यदि कुवेतै गएको हो भने कुवेतमा छ कि छैन होइन, अब छ कि छैन त्यो कुरा पनि जानकारी गराउँ, अब त्यहाँ धरानको भुवन आचार्य भन्नेले पठाउनु भएको उयोबाट पठाएको हो त्यो पनि हामी पत्ता लगाउनु पर्यो, त्यसबाट सोधपुछ गरेर पहिला आमा छ कि छैन अब त्यो पनि पत्ता लगाउँ, कतिसम्म आमाको माइती हो कहाँ हो त्यो पनि माइती कहाँ हो, आमा उहाँ छ कि छैन भन्ने कुरा नि त। जस्तो सुन्नु न आमा बाइचान्स अब यो भिडियो अब जब हामीले यो समाचार सम्प्रेषण गर्छौँ तर पनि उहाँको आमा चाहिँ अब अझै पनि केही समय हामी पर्खौँ होइन, उहाँको आमा सम्पर्कमा आएनन् भने चाहिँ के गर्ने? होइन व्यवस्था त गर्नुपर्छ हामीले, हजुर हामीले बच्चाको व्यवस्था गर्नुपर्छ, आमाको व्यवस्था गर्नुपर्छ, नानी उसको उहाँको अपाङ्ग छोरीको व्यवस्था गर्नुपर्छ। यो त फर्स्ट टाइम म देख्दैछु होइन, फर्स्ट टाइम देख्दैछु, अब यो वार्ड अध्यक्षसँग बसेर मेयर साहबसँग बसेर हाम्रो स्थानीय सरकारले के गर्न सक्छ उनीहरूको लागि, किनभने उहाँहरू त अब आमाको त अब होस् पनि ठिक छैन होइन, बच्चा उहाँको छोरी एकदम अपाङ्ग अवस्थामा हुनुहुन्छ, अहिले भर्खर म थाहा पाउँदैछु अब नानी भएको अवस्था छ, यो जानकारी पनि अब जानकारी थिएन पनि मलाई चाहिँ, वास्तविक भन्दाखेरि अहिले भर्खर उहाँहरूले जाउँ हेर्न त्यहाँ बिरामीहरूसित जाउँ भनेको थाहा पाइयो, अब यो चाहिँ हामी छलफलै गर्छौँ, छलफल गरेर अब व्यवस्था त गर्नुपर्छ। अब यो भिडियो देखेर होइन कसैले अब एउटा धनेडे मान्छे कसैले चाहिँ अब बच्चा नभएको पनि त हुन्छन् कति होइन, उहाँहरूले निसन्तानहरू उहाँहरूले चाहिँ हामी एडप्ट गर्न चाहन्छौँ लिगली रूपमा भनेको खण्डमा चाहिँ यसको प्रावधान के छ? अब त्यो चाहिँ पहिला सुरुमा चाहिँ उहाँको आफ्नै आमालाई हामीले सम्पर्क गर्ने कोसिस गर्नुपर्छ, त्यसपछि बच्चाको कोही नभएपछि अब त्यो ऐन कानुनलाई हेर्नुपर्छ, हामीले के कसो संविधानलाई हेर्नु पर्यो, ऐन कानुनलाई हेर्नु पर्यो, त्यो हेरेर मात्रै अब गर्न
गर्ने मान्छे कस्तो के हो त्यो नबुझिकन अहिले नै भनेर सकिँदैन बच्चाको कुरा हो सबैभन्दा गर्न सकिने कुरा गरौँ जुन कुराले चाहिँ बच्चाको भविष्य राम्रो हुन्छ भने त्यो अनि गर्नुपर्छ नगर्ने भन्ने कुरा होइन अब एडप्ट गरि पनि रहेछन् कतिले होइन अब आमाको त अब धेरै दिन पनि छैन आमा पनि होइन आमाको पनि अवस्था छ त्यस्तो अवस्था आमा हुन्छ ऐन ऐन यो प्रब्लम नेपालमा छ नि जस्तो कसैले बच्चा एडप्ट गर्छु भन्यो भने लिगली रूपमा पाउनुहुन्छ तर बच्चाको आमा बाउ कोही हुनु हुँदैन अनि मात्रै हामीले चाहिँ त्यो गर्न संस्थागत हिसाबले सबै कुरा गर्न सकिन्छ होइन स्थानीय सरकारले तर उहाँको आमा बुवा कोही देखियो भने चाहिँ उहाँबाट मात्रै अछुटी लिनुपर्छ क्या उहाँबाट अछुटी नलिकन हुँदैन जस्तो काका बडाहरू कोही भेटियो भने त्यस्तो त्यो पनि ऐन कानुन अनुसार के छ अब त्यो त मैले पनि सबै कुरा अब अहिले नै भन्न सक्दिनँ होइन अब उहाँ काका बडाबाउले अब प्रमाणित गरेर हामी नै हो भन्ने हिसाबले लान खोज्नु भयो भने त त्यो अनुसारले हेर्नु पनि पर्छ उहाँको आफन्त यो सानो बाबु छ होइन यो बाबुको आफन्त नभेटिन्जेलसम्म स्थानीय सरकारले बाबुको नाम के हो कसरी गर्न सक्छ होला अब यसको लागि चाहिँ हामी बसिहाल्नु पर्यो छलफल गरिहाल्नु आमाको नाम के अरे छोरा तिम्रो आफ्नो आमाको चाहिँ अस्मिता गुरुङ अस्मिता गुरुङ चौधरीले पाल्यो दस महिनाको हुँदै दस महिनाको हुँदाखेरि पत्रीमै जिम्मा लाएर जा गएको कति कति वर्ष पुग्यो बिजोग परेछ त कुरो त हाम्रो देशमा यस्तो व्यथिति खोज्नु पर्यो भने अब उहाँको के अरे देवर हुनुहुन्छ हाम्रो त्यहाँ गाउँमा हजुर उहाँको देवर र देवरानीले पनि यही कुरा गर्नुभयो कि हजुर भनेपछि उहाँहरूलाई आफन्त थाहा छ उहाँको सायद उहाँहरूलाई थाहा होला होइन अब उहाँको देवरले चाहिँ के भन्नुभयो भने दाजु भाउजू यो बच्चा तपाईँहरू पुर्याइदिनुहोस् तपाईँहरू पाल्न सक्नुहुन्न भन्दाखेरि यो भाउजू र दाजुले नदिनु भएको यो चाहिँ मेरै अगाडि उहाँको आफन्तै भेटेर चाहिँ नदेको चाहिँ होइन उहाँहरूले चाहिँ त्यो जो पठाउनु भयो नि त्यो आचार्य भन्ने उहाँ एजेन्टसम्म चाहिँ पुर्याउन जानुभयो बुवाले नानीलाई चाहिँ त्यो एजेन्टमासम्म पुर्याउन चाहिँ बुवा आमाले नै लिएर जानुभएको त्यस पछाडि उसले चाहिँ अब अहिले कहाँ छ कहाँ त्यतिखेर पठाएको अब अहिले सम्पर्कमा छैन त्यो पनि भयो यो नानीको जन्म त बनेको छैन त्यसो भने नि जन्म त छैन भने त अब त सबैभन्दा पहिला त उहाँको छलफलमा लाग्नु पर्ने खालको पो देखियो त बच्चाको भविष्यको लागि पनि आमालाई त भेटेला नभेटेला हेरौँला एउटा अब बच्चा लगाएको थिएँ अब भित्र पनि तपाईँले हेर्नुभयो होला है अवस्था बिल्कुल गम्भीर अवस्था छ होइन अब सक्दो हामीले यो कुरा चाहिँ वडाबाट आउनुपर्ने हो सर्वप्रथम त सुरुमा वास्तव भन्यो भने वडाबाट जानकारी भएपछि नै हामीले पनि थाहा पाउने हो कि अलिकति वडाबाट चाहिँ जानकारी गराएको छैन होला अब उहाँलाई हामीले अब बोलाएर यहाँ एकचोटि हेरिदिनु न भनेर अहिले चाहिँ अब तपाईँलाई जानकारी भयो नि त अब मम्मीलाई अब वडामा पुग्ने अवस्था पनि देखिँदैन मम्मीको उहाँलाई त जान्छ तपाईँको आमाको मिल्दैन आमा पहिला खोजी गर्नु पर्यो यदि भएन भने अब त्यसको पनि होला नि त त्यसको पनि लो अरू भन्दा नि के नाम हो बाबुको शरद चौधरी चौधरी तर गुरुङ गुरुङ आमा गुरुङ अब बुवा लो अब तपाईँ खुदै सरकार उपमेयरज्यू अब बच्चाको लागि सबैभन्दा पहिला चाहिँ जन्मदत्ता होइन अब यो बच्चाको लागि उहाँको लागि पनि सबैको लागि जन्मदत्ता अनि त्यहाँदेखि एकचोटि उहाँको परिवार कहाँ छ त्यो अनुसारले हामी अगाडि बढ्नुपर्छ यो भिडियो देखेर उहाँको आमा आयो भने त राम्रो सजिलै भयो जन्मदत्ता पनि सजिलो भयो यदि आएन भने त्यो पत्रीबाट आजभन्दा 6 वर्ष अगाडि यो रेशमलाल चौधरी र यहाँ आमालाई चाहिँ जिम्मा लगाएर जानुहुने जो उहाँ हुनुहुन्छ अस्मिता गुरुङ तपाईँ जहाँ हुनुहुन्छ यो बच्चालाई हेरेर तपाईँ सम्पर्कमा आइदिनु होला हाम्रो आग्रह
र पठाउने जो नवीन आचार्य भन्ने धरानमा हुनुहुन्छ, उहाँले पनि भुवन आचार्य उहाँले पनि बच्चालाई हेरेर जहाँ हुनुहुन्छ तपाईँले उसलाई झिकाइदिने कोसिस गरिदिनु होला। यो मानव नै होइन, धर्म सबैभन्दा ठुलो मानव सेवा नै धर्म। उहाँको जन्मदाता भयो त न पढाइ हुन्छ न उहाँको भविष्य हुन्छ। यहाँ म पाल्छु म लान्छु भन्ने व्यक्ति धेरै हुनुहुन्छ, तर भोलि व्यक्तिलाई दिँदा बच्चा सुरक्षित हुन्छ भन्ने पनि छैन। कुनै संस्थामा होइन, भोलि व्यक्तिले लाँदाखेरि भोलि कामको रूपमा लान सक्ला अथवा भोलि के होला अथवा उसको जिम्मा ग्यारेन्टी गरेर बचाइदिने, भोलि संस्थागत रूपमा नीतिगत रूपमा त्यो रहेछ र कागज गरेर त्यो प्रक्रियाले दिन मिल्ने रहेछ भने भोलि अहिले अब उसको परिवार खोजी गरौँ, यदि भेटेन भने पनि कुनै सङ्घ संस्था मार्फत उसलाई सुरक्षित राख्ने व्यवस्थामा हामी होइन सङ्घ संस्थालाई जिम्मा पुऱ्याएर कहाँ राखेर सुरक्षित हुन्छ, उसले पढ्न पाउने बाँच्न पाउने वातावरण राज्यले पनि हेर्नु पर्यो। अब हेर्ने कथाको प्रकाश तामाङको भन्दा पनि यहाँ त भविष्य त डामाडोल पो छ, त्यता पो छ त कुरो त डामाडोल। जन्मदाता भएन भने के होला? होइन यस्तो छ, जन्मदर्ता भएन भने भन्दा पनि उसको आमा भेटिएन भने पनि हाम्रो बालगृहहरू छ नि त, त्यस्तोमा लानु सकिन्छ होइन, त्यहाँ लगेर जन्मदर्ता गराउन सकिन्छ। त्यो अनुसार केही कानुन कानुन होला, पनि यो आमालाई हेर्नु होला, आमा यो अवस्था यता हेर्नु, अवस्था यस्तो छ, उहाँको होस छैन, बुवा खसिसक्नु भयो अगाडि नै रसमलाल चौधरी, तपाईँले छोडेर गएको बच्चा यत्रो भएको छ, यो भिडियो उहाँको आमासम्म सबैले सेयर गरेर पुर्याइदिनु होला, हाम्रो चाहिँ आग्रह यति नै छ। एकछिन, उहाँ हजुरले के भन्दै हुनुहुन्थ्यो अघि, भन्दै हुनुहुन्थ्यो भन्नुभयो बालगृहहरू छन् होइन, अब नभेटेको खण्डमा चाहिँ होइन केही अब ऊ भएन भने चाहिँ भन्नु खोजेको, त्योबाट पनि के गर्न सकिन्छ त्यो गर्न सकिन्छ। अब त्यसपछि एउटा कुरा पनि आउँछ, त्यो पनि अब भयो भने राम्रै हुन्छ, कोही हुनुहुन्छ भने, तर अब उहाँहरूलाई पनि व्यवस्था त गर्नु पर्यो नि त, बच्चाको मात्रै त होइन नि त होइन, उहाँको पनि व्यवस्था गर्नु पर्यो, अब हामीलाई फोन आयो, उपमेरज्यू हामीलाई फोन आयो भने अब उहाँको मम्मीले फोन गर्यो म अप्ठ्यारोमा छु कुवेतमा भन्यो भने चाहिँ त्यो अनुसार तपाईँलाई जानकारी गराउँछौँ होइन, त्यो अनुसार तपाईँले पनि एउटा कानुन प्रक्रिया चल्नु पर्यो। अब उहाँ भेटेर म कुवेतमा यस्तो छु, मेरो छोरा त्यहाँ रहेछ सुरक्षित रहेछ, 10 महिनाको बच्चा छोडेर गएको रहेछ होइन, अब उहाँको के अप्ठ्यारो थियो होला, त्यही त त्यही त त्यही त गाह्रो छ हो ल है त, साह्रै दुःख लाग्यो। अब गुरुङको बच्चा चौधरीले पालिया छ, योभन्दा कथा के हुन्छ र कथामा जे जे भयो नि त, योभन्दा दर्दनाक कथा केही पनि हुन सक्दैन क्या, मानवता हो नि त यो पनि होइन र। आज उपमेयरजी स्वयं आफै आएर चाहिँ उहाँले सम्पूर्ण कुराहरू गरेर जान लाग्नु भएको छ होइन, उहाँले यो कुराहरूको लागि जिम्मा लिइसक्नु भएको छ, योभन्दा अगाडि उहाँलाई अवगत नभएकोले गर्दा मात्रै हो, त्यो कारणले गर्दाखेरि अब भोलिदेखि उहाँको प्रोसेस चालु हुन्छ, सायद हाम्रो चालु गर्दै गर्नु होला, हामी पनि समयसँग आमा आयो भने तपाईँले सिधै नम्बर दिन्छौँ हामी है। त्यो लाठी छ, त्यसको अवस्था के हुन्छ? अब उहाँको अवस्था नै यहाँले जनप्रतिनिधि आउनु भएको छ, उहाँहरूले के प्रोसेस चालिदिनुहुन्छ? उसको अब देवर छ होइन, यसको अवस्था भए पनि त्यसलाई पनि दुःख भयो, हामीले हेरिरहेछौँ व्यवस्था, उसको त अप्ठ्यारो हुन्छ व्यवस्था, उसको अप्ठ्यारो हुन्छ। र आमाले हात समय बसिरहेछ, कति माया लाग्दो नि, हातमा समय हेर्नु न ल, हुन्छ हुन्छ, उहाँ हेर्नु न, उहाँले छोड्नै भएको छैन, पक्रेर उहाँले यसो खाना गर्न दिनुहुँदो रहेछ कि, उहाँले 2000 लिन्छ तपाईँले भनेपछि लिन्छ लिन्छ क्या ओ लाइन देखो ल दर्शकबिन, यहाँ बच्चा हेर्दै हुनुहुन्छ, उहाँको मम्मीले 10 महिनामै छोडेर जानुभएको रहेछ,
त्यस कारणले यहाँ विपत्त अवस्थामा चौधरी मम्मीले पालिराख्नु भएको छ। उहाँको मम्मी हामीलाई जानकारी अनुसार कुवेतमा दलालले पठाएको भन्ने कुराहरू आएको छ होइन। त्यस कारणले उहाँको मम्मी अस्मिता गुरुङ होइन, अस्मिता गुरुङ भन्ने खोलिएको छ अनि अहिले ठुलो बच्चा भएको छ होइन। उहाँको जन्मदाता छैन, यो भिडियो सक्दो सेयर गरेर मम्मीसम्म पुऱ्याइदिनु होला होइन। सानो 10 महिनाको बच्चा छोडेर जानुभएको ठुलो भइसकेछ, 10 महिनाको मात्रै छोडेको होइन। यो भिडियो चाहिँ सम्पूर्ण नेपालीले सेयर गरिदिनु है। उहाँको मम्मीसम्म पुगोस् है यो भिडियो। कुवेतमा हुनुहुन्छ अथवा कहाँ कुन अवस्थामा हुनुहुन्छ उहाँको मम्मी, यहाँ सोद्धाखेरि के अरे बाबु तपाईँको नाम? शरद चौधरी भन्नुहुन्छ। तर चौधरी मम्मी बुढी मम्मीले पालेको रहेछ, तर बुढी मम्मी पनि उहाँको बुढी मम्मी पनि दैनिक अवस्था अब यहाँ देख, अब उहाँको नि अब पाल्ने अवस्था छैन बच्चालाई छैन अब। अनि यस्तो हामीले एक वर्षदेखि रासन पानी उहाँलाई चाहिँ हामीले नै गरिरहेछौँ सर। अनि बिचरा कस्तो होला अवस्था? छैन एउटा उहाँ छिमेकी दिदीहरूलाई थाहा छ, हामी त रातभरि पनि रुँगेर बस्छौँ, आएर कहिले के छैन, कहिले ओड्ने ओछ्याउने जे चाहिए पनि हामी कुरा लगाएर छौँ। हिजो अस्ति भर्खर पनि 3-4 पटक पैसा दिएर लिएर आउँछ मेरो नानीहरूलाई, आमालाई र उहाँ अपाङ्गलाई एकै ठाउँ राख्न संस्थामा नमिल्दो रहेछ। त्यसो भएकोले उहाँलाई आफै खुवाइदिनु पर्ने अवस्था भएकोले आमाको भनाइ चाहिँ अब हिजो अस्ति होस् हुँदासम्म चाहिँ आमा छोरीलाई एकै ठाउँ राखिदिएदेखि खानासाना म आफै खुवाउँथेँ भन्ने उहाँको चाहिँ कुरा छ। तर अब ज्येष्ठ नागरिकहरू राख्ने ठाउँमा अपाङ्गलाई राख्न अलिक मिल्दैन भन्ने कुरा पनि आएको छ। अब त्यसमा के छ अब हजुरहरूले पनि बुझिदिनु होला, लागिदिनु होला होइन। अब उहाँको मम्मीले पक्कै कल गर्नु छ होला, छोराछोरी त गलतै मात्रै पनि नबुझाउँ, उहाँहरूले ठाउँ छोडेर यहाँ आइसकेपछि आमा उहाँ खोज्दै पनि आएको हुनसक्छ, अथवा सम्पर्कमा नभएपछि नभेटेको पनि हुनसक्छ। त्यही त 10 महिनाको बच्चा छोडेको हो, 10 महिनाको नानी छोडेर उहाँ बाहिर जानुभएको, त्यहाँबाट आमाहरू बसे सरेर यहाँ आउनु भएछ, यहाँ आए खोज्दै हिँड्दाखेरि नभेटेको पनि हुनसक्छ उसको आमाले पनि होइन। कहीँबाट तपाईँको बच्चालाई खोज्दै हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस् तपाईँ होइन, तपाईँले आफ्नो छोरालाई लिएर जानुहोस्। हामी यहाँ बेलबारी नगरपालिकाको वडा नम्बर 7 52 भन्ने ठाउँमा हामी यहाँ आमालाई चाहिँ यहाँ नानी तपाईँको लिएर बस्नुभएको छ। हिजोको दिनमा तपाईँ आएर खोज्दै गर्दा नभेटेर पनि तपाईँ सम्पर्क दिनु हुन सक्नुभएको हुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सम्पर्कमा तपाईँले भने जस्तो होइन नभेटेको हुनसक्छ। अब हेर्नु है दिदी बहिनी, म बहिनी भन्छु होइन, 3 करोड नेपाली छ, 3 करोड नेपाली यो भिडियो सेयर भयो भने कसरी चाहिँ उहाँको मम्मीसँग पुग्दैन होइन। अब पहिलाई चाहिँ एकदम हाम्रो एकदमै अनुरोध पनि सेयर गर्नु होला भिडियो, एकदमै सेयर गरेर यो बच्चाको आमासम्म पुर्याइदिनु होला। हामीले यो बुवा खस्नुभन्दा अगाडि जानकारी पाए अनुसार चाहिँ उहाँ कुवेत जानुभएको हो भन्ने कुरा सुनेको हौँ। 10 महिनामा छोडेर गएर 2-3 महिना चाहिँ पैसा पनि पठाउनु भएको रहेछ होइन, बा 3-4 वर्ष पछाडि फर्केर आउँदा उहाँले त्यो ठाउँबाट बसाइ सरिसकेको कारणले नभेटेको पनि हुनसक्छ। तपाईँले चाहिँ यो अब कतिौँ वर्ष पछाडि 50-60 वर्षपछि हराएका मान्छेहरू त फेला पर्नु भएको छ, अहिले त्यो 5-6 वर्षको कुरा हो। तपाईँले यदि तपाईँ आफ्नो बच्चा खोजी गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 7 अथवा यो मिडिया मार्फत पनि सम्पर्क गर्नु। सबैभन्दा धेरै त सेयर गर्नु पर्यो बच्चाको लागि है। अब हेर्ने कथा सबैले हेर्ने कथा, हाम्रो विद्या चापागाईको भिडियो कति मिलियनले हेऱ्यो होइन, खासमा ऊ बच्चाको चाहिँ सेयर गरेर चाहिँ मिलनले हेरेर आमासँग चाहिँ पुऱ्याउनु पर्ने हो नि त। एकदमै यो आमा अथवा अस्मिता गुरुङको आफन्त कोही माइती मामली आफन्तहरू कोही पनि हुनुहुन्छ भने पनि सम्पर्कमा आइदिनु होला। हेर्नुहोस् त यो बच्चा हेर्दै माया लाग्दो छ, अहिले उहाँ जन्मदाता छैन, केही नै छैन, उसले पढ्न पनि अवस्था छैन, आमाको होसियत छैन। अहिले यो बच्चाको कारणले गर्दाखेरि उहाँहरू पनि खोलाको डिलमा आएर बस्नुभएको छ, आफ्नो आफन्तहरूले पनि नस्वीकारेको अवस्था छ। पहिले यो बच्चा जिम्मा ला, त्यस पछाडि तँलाई हामी संरक्षण गर्छौँ भन्ने उहाँको दाजुभाइबाट पनि त्यो कुरा आएको हो। हिजो अस्ति बुवा खस्दाखेरि पनि उहाँ दाह संस्कार गर्ने बेलामा समेत यो कुरा आएको हो सर। यो बच्चालाई चाहिँ पहिले जिम्मा लाउनुहोस्, त्यस पछाडि तपाईँलाई हामी संरक्षण गर्छौँ भन्ने कुरा पनि आउँदाखेरि त्यतिखेर मैले बच्चाको टेन्सन नलिनुहोस्, कसैले लगेन भने बच्चा म पाल्छु, तपाईँ बच्चाको टेन्सन नगर्नुहोस्, मैले भने वा दिदीले पनि मै पाल्छु पनि भन्नु, तर हामीले नदिने कुरा तपाईँलाई सम्मान छ, यत्रो वर्ष पालिनु भएको छ बच्चालाई, रुँदै पो छ बिचरा, त्यही त रुँदै पो ए। तपाईँले खाना दिनुहुन्छ नि उहाँ, ए तपाईँले खाना दिनुहुन्छ,
होइन यहाँ बहिनीहरूले दिनुहुन्छ, आफै पकाएर पनि खानुभयो र हिजो अस्तिको दिनसम्म चाहिँ, आज चाहिँ भनेको मसँग दिनभरि बस्नुभयो, मलाई यताउता जनै नदिने के बकरीहाल्ने, मान्छे आयो भन्छ, अब को आयो मलाई मार्ने भन्छ, अब पिलेन आयो भन्छ, दिमाग खराब के दिनभरि, आज मलाई डर पनि लाग्यो एक्लै थिएँ, खाएन चुर चुर आज केही पनि खाएन, दुध तताएर दिएँ, दुध खायो, भात दहीसँग दिएँ, दही भात खायो, अनि बेलुका मासु भात खानु पर्यो भनेर मानेन, आइगो अनि यसलाई पठाइदिएँ मासु भात, होइन अब अवस्था कम्ती, यो त रुनै आउने खालको अवस्था छ नि, रुनै क्या मान्छेलाई, त्यही त दिउँसो त म त एक्लै थिएँ, डर पनि लाग्यो नि त दिदीले, अब घरि भन्छ मलाई मार्छ भन्छ, घरि भन्छ अब पिलेन आउँदैछ म त जाँदिनँ भन्छ, अब के आयो मलाई बोल्नु अवस्थै छैन, ल हामी उहाँको लागि हामी अब राम्रो खालको भिडियो बनाउँछौँ, ल अब सबैलाई उहाँले टोइलेट गर्नुभएको रहेछ, टोइलेट यहाँ गर्नु उठ्नु नै सक्नु भएको छ, घर हेर्दा हामीले सहयोग खास सहयोग गर्दाखेरि हजुर अनुरोध एकदम